ए म यहाँ टार्गी स्ट्रबेरीमा पार्टी लगाएको छु। हिजो चाहिँ तल बिरुवामा जस डोरी टाँग्ने काम थियो, त्यो चाहिँ सक्यो। अब आजबाट चाहिँ है पात टिप्ने, अब न नमिलेका केराहरू टिप्ने, फ्याँकिदिने, यस्तो छ काम। पात टिपेर अब साउले दुई लाख दिन्छ महिनाको, सजिलै छ मलाई त। अब हाम्रो नेपालमा चाहिँ अब यो स्ट्रबेरी फले पनि अब सबै गेडा राखिन्थ्यो भनेदेखि यहाँ चाहिँ अब राम्रो राम्रो गेडाहरू चाहिँ राखेर नराम्रो दानाहरू, यो फुल सानो सानो दाना, बिग्रेको दाना चाहिँ फाल्यो भने चाहिँ अब यो ठुल्ठुलो भएर आउने रहेछ। स्ट्रबेरीको सिजन पनि सकिने भएर चाहिँ अब यो छिटो छिटो बढाउनु पर्ने भएर चाहिँ थोरै दुईवटा तिनवटा मात्रै राखेर अब सबै फ्यालिदिने काम भइरहेछ। यस्तो छ, स्ट्रबेरी चलिरहेछ। अब यो पनि सकेपछि चाहिँ बिरुवामै दिनभरि काम गऱ्यो, बस्यो, अहिलेलाई चाहिँ अब यति चलिरहेछ। पात चाहिँ अब यो घाम पात चाहिँ सबै स्ट्रबेरीको दाना छेक्ने, अनि त्यसको टेस्ट चाहिँ अब अलिक अमिलो अमिलो आउने भएर चाहिँ यो पात टिपेर फालेपछि चाहिँ घाम डाइरेक्ट यो दानामा लाग्ने भएर चाहिँ यो पातहरू चाहिँ सबै क्लियर बनाएर सफा बनायो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ अब साउबाले यस्तै काम लगाइरहेको छ। कस्तो छ हो साथी काम? काम ठिकै छ, अब रमाइलो छ भनौँ। अब गाह्रो त भइहाल्छ कि, गाह्रो भए पनि अब ठिकै ठिकै छ भन्नु पऱ्यो। अब गर्मी अब बिस्तारी नै छ। कति जति गर्मी हुन्छ बाहिरभन्दा त? भित्र थोङमा गर्मी होला होइन? बाहिरभन्दा त भित्र अब धेरै नै गर्मी हुन्छ नि। अब बाहिर 32-33-34-35 छ भने भित्र 42-43-44-45 पुगिसिहाल्छ। दुइटा प्लास्टिक हुन्छ, त्यही भएर अलिक गाह्रै हुन्छ भित्र त। अनि साउ कस्तो छ? साउको व्यवहार राम्रो छ नि कम्पनीमा? अब साउ बा त ठिकै हुनुहुन्छ, अब त्यही त हो नि। अनि कत्रो छ हो फार्म स्ट्रबेरी? के अरे कामदारहरू कति छ यो कम्पनीमा? अब कामदार त धेरै छ भनौँ न, विदेशी कामदार भन्दा नि अब आरू भाइ थियो। अब सिजनल वर्कर चाहिँ धेरै आउने भएर चाहिँ अब कम्पनी चाहिँ ठुलो छ, त्यही भएर मान्छेहरू पनि धेरै छन् हाम्रो कम्पनीमा। अरू कम्पनीहरूभन्दा चाहिँ अब ठेङसाङ नाम्दोको एकदम चलेको भनेको स्ट्रबेरी फार्ममा चाहिँ परेको छ। ए मिनारी भन्दा पनि गाह्रो हुन्छ काम स्ट्रबेरीको? मिनारीलाई पनि सेकेन्ड गराउनु भयो नि। अब मिनारीमा चाहिँ अब अलिक चिसोमा अलिक गाह्रो हुने भयो, तर हाम्रो त गर्मीमा नि गाह्रै हुने भयो, जाडोमा नि अलिक गाह्रै नै छ स्ट्रबेरी। मिनारीलाई पनि सेकेन्ड। यो चाहिँ स्ट्रबेरीको बिरुवाहरू, अब यो अर्को वर्षको लागि चाहिँ रेडी गरिँदैछ। अब यो माउबाट चाहिँ यहाँ बच्चा लहरा यसरी आउँछ, यो लहरा चाहिँ रोपेर चाहिँ अर्को वर्षको लागि बिरुवा बनाउने, अनि यो माउ चाहिँ फ्यालिदिने बच्चाबाट चाहिँ, योबाट चाहिँ तालगी भनौँ न मौजौँ बिरुवा चाहिँ बनाउने हो। यिनीहरू चाहिँ एउटा टनेलाबाट हजारौँ बिरुवा निस्किन्छ। औषधी हाल्ने मिसिन यहाँ चाहिँ यो त्यही छ। अब अहिले चाहिँ तालगीको सिजन सकियो, अब तालगी सिजन सकेपछि अब यही मोजङ हाउसमा काम गऱ्यो, यो बिरुवा बनायो, बिरुवा अब आफूलाई चाहिने जति राख्यो, अब नचाहिने जति बेच्यो, यहाँबाट पैसा आउँछ। अब हाम्रो चाहिँ काम यही हो, अब 4-5 महिनामा बिरुवा तयार हुन्छ। 4-5 महिना बिरुवा तयार भएपछि अर्को वर्षको लागि रोप्न पनि ठिक्क हुन्छ। बिरुवा रोप्नको लागि माथि मलहरू चेन्ज गर्ने हाउसमा, यो त मोजङ हाउस भइहाल्यो बिरुवाको। यस्तै छ कोरियाको काम, यस्तै छ। अहिले चाहिँ सबैजना बस्ने समय, आराम गर्ने समय बसिरहेछन्। मेरो पनि काम सक्यो, अब मेरो पनि सुरु भयो आराम गर्ने समय। आज चाहिँ यो डोरी टाँग्ने काम थियो, डोरी टाँगेर अब 10 हाउसमा सकियो। अब अरू बाँकी छ, त्यो पनि अब बिस्तारै बिस्तारै सकिन्छ। काम भनेको यस्तै हो, कोरियामा दुःख सुख त भइहाल्छ, दुःख नगरे सुख त कहाँबाट हुन्थ्यो र? अब हेरौँ कतिसम्म दुःख गर्न सकिन्छ। सबैजना दुःखै गर्न आउनु। अब गर्मी चाहिँ अलिक बेसी नै हुन्छ, लगभग लगभग अहिले त 41-40 डिग्री सेल्सियस छ। अब चाहिँ बढेर चाहिँ 43-44-45-46 डिग्रीसम्म पुग्छ। त्यो भयो भने चाहिँ माथिको दुइटा भन्छ त्यो झारेपछि चाहिँ अलिक शीतल हुन्छ। अहिले चाहिँ एउटा मात्रै झारेछ, गर्दैछ, अब दुइटा झारेपछि चाहिँ अलिक शीतल हुन्छ। अन्त त गर्मी नै हो, त्यसरी नै हाउसभित्र नि गरिरहेको छौँ। यस्तै छ, काम गरिरहेछन् केटाहरू पनि।
के छ तपाईको भने भन्नु पर्ने कुराहरु हिन्द्र हिन्द्र आउनु सिन्चा हिन्द्र सारै जार भयो हातको अवस्था यस्तो छ काम यस्तो छ 2 लाख 3 लाख भन्नु हुन्छ के गर्नु को यार काम गर्न सक्नु पर्न 2 लाख मात्र हेर हुँदो रहेन त हातको गुहु निकलिसक हातको अनि ठुलो छ के छ त तपाईको चाहिँ भन्नु पर्ने के छ मेरो त बेहाल छ एकदम